साथीहरु आज म रेडमी नोट 6 प्रो को बारे में भन्न गइरहेको छु। नमस्कार साथीहरु, म सुमन र तपाई हेर्दै हुनुहुन्छ नेपाली टेक्निकल फ्रेन्ड युट्युब च्यानल। र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई थिच्नु होला, जसले गर्दा नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई आउनेछ। रेडमी नोट 6 प्रो सौमीको पहिलो स्मार्टफोन हो जसमा एआई पावर्ड क्वाड क्यामेरा रहेको छ। यसको क्यामेरामा तपाईले 6 फरक फरक लेन्स फ्रेम इफेक्ट पाउन सक्नुहुन्छ। रेडमी 6 प्रो मा तपाईले एआई ड्युअल क्यामेरा पाउनुहुन्छ जसमा तपाईले लो लाइट कन्डिसन पाउनुहुन्छ, त्यसैगरी ड्युअल पिक्सेल अटो फोकस पाउनुहुन्छ र यसमा तपाईले रियर फिंगरप्रिन्ट सेन्सर पाउनुहुन्छ। त्यसैगरी रियर क्यामेरा चाहिँ 12 मेगापिक्सल प्लस 5 मेगापिक्सल विथ ड्युअल एलईडी फ्ल्यास रहेको छ र फ्रन्ट क्यामेरा चाहिँ तपाईले 20 मेगापिक्सल प्लस 2 मेगापिक्सल पाउन सक्नुहुन्छ। त्यसैले यसमा तपाईले राम्रो क्वालिटीको फोटो खिच्न सक्नुहुन्छ र डिस्प्लेको कुरा गर्दा यसमा फुल एचडी डिस्प्ले पाउनुहुन्छ विथ लार्जर स्क्रिन। त्यसैगरी यसमा 19:9 नच डिस्प्ले पाउनुहुन्छ। यसमा तपाईले 6.26 इन्च फुल एचडी डिस्प्ले पाउन सक्नुहुन्छ विथ गोरिल्ला ग्लास प्रोटेक्सन र सीपीयूको कुरा गर्दा यसमा 1.8 गिगाहर्ज पाउन सक्नुहुन्छ र अपरेटिङ सिस्टम चाहिँ यसमा एन्ड्रोइड 8.1 रहेको छ र त्यसैगरी यसमा तपाईले 3 र 4 जीबी र्याम पाउनुहुन्छ र स्टोरेज चाहिँ तपाईले 32 र 64 जीबी पाउन सक्नुहुन्छ विथ एक्सपेन्डेबल स्टोरेज। त्यसैगरी तपाईले यसमा ड्युअल सिम पाउन सक्नुहुन्छ र तपाईले ड्युअल सिम युज गर्न सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्दा यसमा तपाईले स्न्यापड्रैगन 636 अक्टा कोर प्रोसेसर पाउनुहुन्छ जुन चाहिँ धेरै नै स्ट्रङ रहेको छ। त्यसैगरी ब्याट्रीको कुरा गर्दा यसमा तपाईले 4000 एमएएच को ब्याट्री पाउनुहुन्छ जुन चाहिँ स्मार्टफोनको लागि धेरै नै राम्रो रहेको छ। र अब चाहिँ प्राइसको कुरा गर्दा तपाईले यसलाई नेपालमा 25 देखि 27000 सम्म पाउन सक्नुहुन्छ। र साथीहरु, यी थिए रेडमी 6 प्रो को फिचर्स। र तपाईलाई यो मोबाइल कस्तो लाग्यो कमेन्ट गर्दिनु होला र यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने लाइक र शेयर गर्दिनु होला र त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्दिनु होला। धन्यवाद।